मैले अहिलेसम्म कुनै पार्टीको झण्डा बोकेको पनि छुइनँ र म कुनै पार्टीको स्पोक पर्सन पनि होइन। र कुरा के हो भने है, अब हिजो मात्रै नाम्चेबुङ क्षेत्रमा हाम्रो एसकेएम को मिटिङ भएको थियो होला, भएको थिएछ है। यो जुन चाहिँ क्षेत्र लेभलको उहाँहरूको मिटिङ हुँदैछ, त्यसमा उहाँलाई म बधाई अनि शुभकामना पनि दिन चाहन्छु यो र मित्रताको नातामा है। उहाँहरू सफल होस् त्यो मिटिङमा, उहाँहरू फेरि 24 मा सरकारमा पनि आउँछ। तर त्यो मिटिङमा हाम्रो राजनीतिक सम्माननीय मुख्यमन्त्रीको राजनीतिक सचिव है पोलिटिकल सेक्रेटरीको भाषणलाई सुन्दाखेरि मलाई चाहिँ के अत कथा कथा के अझै पनि उहाँहरू चाहिँ मेच्योर भएको जस्तो है, राजनीतिमा उहाँहरू अझै पनि के एकदमै नछिपेको जस्तो लाग्यो मलाई। अब उहाँले सहुलियतको विषय लिएर उहाँ त्यहाँ भाषण गर्यो, त्यो वन फ्यामिली वन जबको विषय लिएर उहाँले भाषण गर्नु पर्यो, उहाँको अधिकार हो गर्नु पायो प्रजातन्त्र। तर त्यसलाई राख्ने तरिका कुन तरिकाले जनताको अगाडि चाहिँ प्रस्तुत गर्नुपर्ने, त्यो कुन भाषा कुन चाहिँ ल्याङ्ग्वेजमा बोल्नुपर्ने, त्यो चाहिँ अझै पनि उहाँलाई त्यो चाहिँ थाहा छैन जस्तो लाग्छ। मैले अस्ति पनि भने हाम्रो एसकेएमको एक दुईजना साथीभाइहरूको बेसी अगाडि ओ बोक्नुको कारणले गर्दाखेरि, त्यो ओ 4-5 वटा ओले गर्दाखेरि एसकेएम पार्टीको लोकप्रियतामा चाहिँ अब उहिले 100% थियो भने चाहिँ घट्दै घट्दै जाँदैछ लोकप्रियता चाहिँ। यो मैले सत्यता कुरा बोलेको। अब हाम्रो जेकब खालिङज्यूको भाषण हेर्नुहोस्, मैले खालि यो खालिङज्यू भन्दाखेरि पनि के मलाई पनि अमान भइसक्यो, उहाँलाई पनि के उयो लाग्दा। तर मैले तपाईलाई पर्सनल लिनु छैन, व्यक्तिगत रूपमा तपाईँ मेरो एउटा मित्रता हो, साथी हो, सम्मान इज्जतै गर्छु। तर तपाईँ एउटा यत्रो ठुलो जिम्मेवारी पोस्टमा बसेर है धमास मान्छेलाई डाइरेक्ट दिनुहुन्छ जसले तपाईँलाई सघाउँदैन, जसले उता यता गर्छ। हामी वान जबको रेगुलरै गर्दिन्न, च्यादरको कुराहरू अब कति गिरेर लो भन्नुहोस् न, च्यादरको कुरा यो के अरे हाउस रिपेयरिङको कुराहरू, उहाँ मेरो यो के अरे आमा स्किमको कुराहरू सोच्नुहोस् त। त्यसलाई नै तपाईँले राम्रो तरिकाले जनताको अगाडि प्रस्तुत गर्दा चाहिँ कति राम्रो हुन्थ्यो लु भन्नुहोस् त। हामी यत्रो यत्रो त गरिराखेको छौँ, तपाईँले साथ दिनुपर्छ, समर्थन दिनुपर्छ, मौका दिनुपर्छ। हामी त भर्खर एक टर्म हुँदैछ भन्नुपर्ने हो कि, तर तपाईँहरूले चाहिँ डाइरेक्ट धमास हेर्नुहोस्। त्यसरी तपाईँहरूले धमास नगर्नुहोस् है, साँच्ची भन्ने धमास नदिनुहोस्। आज तपाईहरुको गाली खानुको लागि सिक्किममा यो हाम्रो भाइ बहिनीहरु आमा बाउहरु, तब हामी चाहिँ तपाईहरुको गाली खानुको लागि, तपाईहरुको धमास खानुको लागि चाहिँ हामीलाई उपरवाला ईश्वरले यो धरतीमा, यो सिक्किमको धरतीमा चाहिँ जन्माको होइन। मैले अस्तिदेखि भन्दैछु, तपाईहरुले विशेष गरेर हाम्रो एसकेएमको एक दुईजना साथीभाइले ओ चाहिँ निकाल्नुस्। ओ ओभर एग्रेसिभ, ओभर रिएक्ट, ओभर कन्फिडेन्ट, त्योहरू सब निकाली फ्याँक्नुहोस्, तपाईहरुको जय जयकारै हुन्छ। तर तपाईहरु चाहिँ नि अरे तपाईहरु आफै भएको होइन नि, यो जनताको मतले, जनताको जनमत तपाईले चाहिँ आफ्नो पक्षमा पाउनुको कारणले गर्दा तपाईहरु 19 मा चाहिँ सरकारमा पुगेको र 19 मा सरकार पुर्याउनुमा नि हामी जस्तो धेरै युथहरुको खुन पसिना रगत बगेको छ है तपाईलाई सरकारमा पुर्याउनुको लागि। आज तपाईहरु त आमामामा हिटलर भन्दा डरलाग्दो भाषणहरु म सुन्छु यहाँ क्या। तपाईहरुको दिन भोलिको दिनमा लु मैले भने तपाईहरु सत्ताकै लागि मात्रै तपाईहरु त्यहाँ अरे हामीले चाहिँ सोचेको थियौँ, चाहेको थियौँ यो गभर्नमेन्ट आएपछि चाहिँ एउटा व्यवस्था अर्कै कर्खरको सिक्किम होस्, एउटा प्रजातन्त्र ढंगमा चलोस् भन्ने हो नि। तर तपाईहरु आज हेर्नुस्, तपाईलाई भोट दिएन भने, तपाईलाई सगाएन भने, झण्डा बोकेन भने, वान जबको रेगुलर नगर्ने, आमा स्किम नदिने, च्यादर नदिने, हाउस रिपेयर, अरे भगवान यो कतिको गिरेको, कतिको तपाईले धमास गरेर चाहिँ भाषणहरू गर्नुहुँदैछ लु भन्नुस् त। यही हो प्रजातन्त्र प्रणालीमा तपाईले चाहिँ के लडाई गरेर यत्रो वर्ष योगदान गरेर सरकारमा आएर चाहिँ यही गर्नुको लागि होइन नि त, हामीले पनि त्यो चाहेको होइन नि त। र मैले यो कुराहरू बोल्दाखेरि मलाई तपाईले गलत अर्थ लगाउँछ भने पनि केही छैन, साँच्चीमा तपाईले मलाई अपोजिसनको नजरले हेर्नुहुन्छ भने पनि मेरो केही भन्नु छैन। म तपाईलाई जहिले पनि के सही सुझाव अनि सल्लाह दिने मान्छे र अहिलेसम्म मैले विरोध गरेको छुइनँ, एसकेएम पार्टीको विरोध गरेको छुइनँ। र तपाईको माथि विरोध गर्नु पनि तपाईले बाध्यता बनाउनुहुन्छ भने हामी विरोध गर्नुदेखि पनि पछि हट्नेवाला छैन। मैले त अस्तिदेखि भन्दैछु, तपाईँ 1-2 दिन बुढुन्दा बस्नुहोस्, तपाईले एसकेएम पार्टीको प्रतिनिधि गरेर अगाडि आएर तपाईले के घोषणा पनि नगर्नुहोस्, भाषण पनि नगर्नुहोस्, 1-2 दिन साइलेन्ट बस्नुहोस्, जे वचन दिएको छ तपाईले त्यो काम पुरा गर्नुहोस्। म अति प्रिय साथीलाई भन्दैछु, साँच्ची भनेको तपाईले तपाईको गाडीको अगाडि नेशनल फ्ल्याग लागेको हामी देख्न चाहन्छौँ जेको खालिङज्यू, नेशनल फ्ल्याग लागेको देख्न चाहन्छौँ, तपाईँ अझै उच्च औहदामा पुगेको हामी देख्न चाहन्छौँ। तर तपाईँको यही खाले भाषण गराइले, यही धमास गराइले चाहिँ हुँदैन। तपाईले यदि धमास दिनु सक्नुहुन्छ भने तपाईलाई दिनरात ब्ल्याकमेलिङ गर्ने, ब्ल्याकमेलिङ गरेर सिक्किमे जनताको अगाडि सम्माननीय मुख्यमन्त्रीदेखि लिएर एसकेएम पार्टी नै गलत प्रस्तुत सिक्किमे जनताको अगाडि गराउने बीजेपी पार्टीलाई तपाईँले धमास गरेर देखाउनुहोस्। अमित शाहलाई धमास गरेर देखाउनुस्, नरेन्द्र मोदीलाई धमास गरेर देखाउनुस्। तर आज सिक्किमको सोझा साझा यो वानजबमा काम गर्ने भाइ बहिनीहरू, रोडमा खलासी काम गर्नेहरूलाई, सिक्किमको युवाहरूलाई, सिक्किमे जनतालाई तपाईले चाहिँ यसरी सुक्का धमास नदिनुस् भनेर म तपाईलाई आह्वान गर्न चाहन्छु। बिकनाबिक तपाईले के गर्नुहुन्छ लु भन्नुस् त? बिकनाबिक तपाईले लु रेगुलर बनाउँदैन होला लु, बिकनाबिक तपाईले टर्चर गर्नुहुन्छ होला, कहिलेसम्म कतिजनालाई गर्नुहुने लु? हामी पनि आज बोल्दैछु, हामीमाथि पनि एक न एक दिन तपाईले गर्नुहुन्छ होला कण्डा, तपाईको दिमाग उल्टा घुम्यो भने चाहिँ मलाई चलाउँछ होला। तर म जहिले पनि तपाईको क्या पोजिटिभ चाहने मान्छे। तपाईलाई मैले कतिखेप सल्लाह दिइसकेँ लु भन्नुस् त? आज तपाईँ यति साह्रो धमास गरेर भाषण गर्छ भने त्यो ओलम्पिकको 6 जना भाइ बहिनीले, मैले अस्ति भन्दैछु यो सरामै लोदर 6 जनाले के खाँदैछ, घरमा कस्तो स्थिति छ भनेर तपाईँले बुझ्नु भएको छ? त्यो त्यस उहाँहरूको घरमा के चल्दैछ भने बुझ्नु भएको छ तपाईँले? आज यत्रो एउटा गरिमाइमै पोस्टमा बसेर आमाम नाना थरी भाषण गरेर किसिम गरेर तपाईँलाई नि सिक्किमे जनताको अगाडि एसकेएम पार्टीको नेतृत्वलाई तपाईँलाई केन्द्र बीजेपीले एउटा गलत प्रस्तुति सिक्किमे जनताको अगाडि तपाईँलाई गिराउँदैछ। उहाँहरूसँग तपाईहरु टक्कर लिनुस्, उहाँहरूसँग तपाईहरु टक्कर लियो भने सिक्किमे जनता तपाईहरुको साथमा छ। हामी पनि तपाईहरुको साथमा छौं। यसपालिको राज्यसभाको चुनावमा हेर्नुस्, हामी डीटी लेप्चा भयो र लेप्चा कम्युनिटीबाट भयो भनेर हामीलाई चाहिँ प्रब्लम छैन, राम्रो हो। तर अरु विभिन्न साथीभाइले विरोध गरे, किन गर्यो भन्दा चाहिँ बीजेपीबाट बनाए नि त, बीजेपीबाट बनाउँदा चाहिँ प्रब्लम भएको हो नि त, लेप्चा दाजुभाइहरुबाट बनाउँदा प्रब्लम भएको हैन। खुसी छौं यो ट्राइबल उयोबाट भयो भने खुसी छौं, तर बीजेपीलाई तपाईले चाहिँ इन्ट्री गराउनु भयो नि त। अब राज्यसभा भनेको चाहिँ सिक्किमको मुटु हो, सिक्किमको मुटु। तर त्यो चाहिँ तल तपाईले चाहिँ अमित शाहको उयोमै हालदिनु भयो नि त, धोतीमै हालदिए भन्छु म, सिधै भन्देको मोदीको धोतीमै हालदिनु भयो। आज मैले यो भन्दाखेरि यो मैले पनि यो पार्लियामेन्ट्री ल्याङ्ग्वेजदेखि बाहिर जान्दैछु कि अतिदेखि अति हो नि त, सीमा नागिसक्यो। अरे तपाईहरूले चाहिँ सिक्किमे जनता तपाईले चाहिँ भन्नुभयो हामीलाई धोका दिनुभयो भने चाहिँ तपाईले चाहिँ वान जबको रेगुलर नगर्ने, पेन्डिङ राखिदिने विचार च्यादर धरीमा तपाईले राजनीति गर्नुहुँदैछ, आमा स्किम धरीमा तपाईले चाहिँ राजनीति गर्नुहुँदै तपाईलाई सगाइन भने अरे तपाईले त भन्नु पर्यो नि त। लु हामी यसो गर्दैछौँ, हामीलाई अझै एकपल्ट अरे तपाईँ आउनुस् न, मैले नि 32 दोना लु 64 तपाईँ सरकारमा लानुस्, नो प्रब्लम, अझै गर्नुहोस् 10-15 वर्ष, हामी चाहन्छौँ तपाईँहरू पुगेको। तर दिनदिनै तपाईँहरू चाहिँ के घमण्डले के पुरिँदै अरे जति फल लागेको रुख त झुकेर, नम्रता राम्रो ल्याङ्ग्वेज हुनु पर्यो। म सधैँ भन्छु सिक्किमे जनताले चाहिँ अपोजिसन चाहिँ एग्रेसिभ मन पराउँछ, होसियार भन्यो भने अँ भन्छ, तर सरकारमा बस्ने व्यक्तिहरूले चाहिँ होसियार भनेर चाहिँ कुरा गरे भने चाहिँ जनता चाहिँ खुसी हुँदैन है। आज धेरै सिक्किममा युवाहरू, युवा चेलीहरू पढेको छ, बुझ्ने भएको छ, प्रत्येकको घरमा चाहिँ ग्रेजुएसन गर्ने भाइ बहिनीहरू छ। त्यसरी तपाईले धमास नदिनुस् न भन्छु म। धमाससँग कोही डराउँदैन, कोही डराउनेवाला छैन। तपाईले फूलको थुङ्गा फ्याक्नुस्, तपाईले फूलको थुङ्गा फ्याक्नु भने तपाईलाई फूलकै थुङ्गा फ्याक्छ साथीभाइ हो। तर तपाईले यसरी आज तपाईले भन्दा चाहिँ हामीलाई धोका दिनु, तपाईले चाहिँ हामी सबलाई धोका दिएको छ। त तपाईले सरकारमा पुगेपछि हामीलाई पनि धोका दिएको छ, त्यो भाइ बहिनी जसले लडाइँ गर्छ उनीहरूलाई पनि धोका दिएको छ। सम्पूर्ण सिक्किमे जनतालाई आज राज्यसभा तपाईले डाइरेक्ट जनमतको कुरा गर्नु हो भने हेर्नुस् है, मैले अघि भन्यो लेप्चा दाजुभाइहरूबाट बनेको छ, हामीलाई नो प्रब्लम, एकदम हामी खुसी छौँ। तर बीजेपीबाट बनाउँदा चाहिँ सिक्किम म मात्रै होइन सिक्किमे जनता नै दुखी छ। अरे त्यो चाहिँ जनतालाई धोका दिएको होइन, तपाईको एसकेएमकै साथीभाइलाई पनि धोका दिएको होइन। कुनै यसपालि बिएल समुदायबाट पेमा दावा लेप्चा, कुनै छिरिङ लेप्चाहरू, नेडुप भोटियाहरू जानु सक्छ नि त एसकेएमकै तल राज्यसभा संसद बन्नेर चाहिँ। जसले तपाईले एसकेएमको लिडर्सले गोलेसापले नै पनि हात राखिदिनु हो भने बहुमतमा हेर्नुहोस् 19 वटा एमएलए त तपाईहरुको साथमा थियो। आज बीजेपीमा भएको वाइटी लेप्चादेखि बेन्जम्बादेखि लिएर गएको 7 जना एमएलएले पनि तपाईहरुको एसकेएम पार्टीलाई नै एसकेएमको लोकसभा उम्मेदवारलाई चाहिँ भोट दिन्थ्यो, हो कि होइन भन्नुस् त? तर तपाईले गरेन, किन भन्नुस् त? तपाईहरु बीजेपीको अगाडि चाहिँ घुटना टेक्नुमा, घुटना टेकेन तपाईलाई चाहिँ त्यो के हो तल घुरा टेकाएको छ। उहाँहरुसँग लड्नुस्, हामी साथ दिन्छौँ। तर हाम्रो सिक्किम सधैँ बाँचिरहनुपर्छ, हाम्रो सिक्किम सधैँ सुरक्षित हुनुपर्छ। उहिले हाम्रो भूतपूर्व मुख्यमन्त्रीज्यूको हामी लेखकहरू हेर्छौँ, हामी कम्ती पढेको भए पनि लेखकहरू हेर्छु। भण्डारी साहबले के भन्नुभएको थियो, म मरेर गए पनि तर मेरो सिक्किम बाँचिरहोस् भन्ने चाहिँ उहाँको धारणा र उहाँको विचार हो। तर आज खोइ इन्ट्री गरा त, अब आज राज्यसभा नै दिनु भनेपछि सक्यो। अब 24 को इलेक्सनमा पनि तपाईँले चाहिँ हेर्नुहोस्, हाम्रो एसकेएमको साथीभाइलाई भन्न चाहन्छु, तपाईँले आफ्नो कार्यकर्तालाई धोका दिएर, सिक्किमे जनतालाई धोका दिएर 6-7 सीट 12 सीट चाहिँ बीजेपीलाई तपाईले एन्ट्री गर्नु जिताउनु पनि तपाईले कर लाग्छ। अमित शाहले भनेपछि जिताउनु पर्यो, घुँडै टेकेर जिताउनु पर्यो, सहा हुन्छ तपाईहरुको चौकी पनि खाइदिन्छ। कतिसम्म तपाईले चाहिँ धोका दिँदा हुने? आज जनता चाहिँ प्रजातन्त्र प्रणालीमा आफ्नो भोटको पनि राइट हो, जोसुकैलाई दियोस् भोट। सिधै भने मैले अघि भने कोइले म एउटा शेर्पा समुदायबाट हो, अरे म एउटा अपोजिसनलाई मन पराउने हुन्छ होला, कोही शेर्पा पोजिसनलाई मन पराउने हुन्छ होला, त्यो त आफ्नो आफ्नो विचारधारा हो नि। तर तपाईले त राम्रोसँगले भन्नु पर्यो नि त मिठो शब्दमा, लोय हामीले यत्रो गर्दैछौं, यत्रो योजना गर्दैछौं, 5 वर्षमा हामीले 25 वर्षमा नगरेको कामहरु हामीले गर्यौं भन्ने हो कि तपाईले चाहिँ धमास दिने? अनि तपाईहरु 25 वर्षमा सबै मजा मस्ती गर्ने नेताहरु जसले भ्रष्टाचारमा निप्त भएको 25 वर्ष भक्कु सिक्किमलाई बर्बाद पार्ने, सिक्किमको हरेक सहुलियतदेखि हरेक कुरामा उनीले करप्सन र कमिसनमा बाँचेको मान्छेहरु आज सबै एसकेएम पार्टीमा तपाईले जोइन गराउँदा चाहिँ त्यो चाहिँ के जनतालाई धोका दिन? जो हामीले क्रान्ति गर्यो, म जस्तो धेरै युवाले क्रान्ति गर्यो, लडाई गर्यौं, किसिम गर्यौं, त्यो चाहिँ के तपाईहरुले चाहिँ हामीलाई धोका दिएको हैन? जसले त आज हाम्रो घर भित्र परिवार समान भित्र बसेर वार गर्ने व्यक्तिहरु, किसिम गर्ने व्यक्तिहरु आज तपाईले गोले साहबले पनि छौमा राख्नु भएको छ। सम्माननीय मुख्यमन्त्री ज्यूले छौमा राख्नु भएको छ, दिनरात तपाईहरु कन्टेक्ट हुन्छ, उसले के खान्छ, कसो खान्छ, उसको घरमा के पाक्दा सबै सुर्ता हुन्छ। तर जसले तपाईलाई त्यहाँ पुर्याउनु, तपाईलाई त्यहाँ पुर्याउनु र सत्ता दिनुमा योगदान गरे, उसको घर चाहिँ आज चुला चौकी चाहिँ मरिरहेको छ। चुला त्योपटि ध्यान दिनुस्, तर यसो सुक्का धमास के नदिनुस्। अब तपाईहरु भनेको चाहिँ जब तपाईहरु सरकारमा जुन दिन 19 पाउनु भयो, तपाईहरु घाम हुन्छ झुल्केर माथि 20 मा पुगिसक्नु भएको छ। 20 मा कुनै दिन अस्ताउनु पनि सक्छ। तर त्यो यङ जेनेरेसन जुन चाहिँ पोलिटिशियनहरु निस्किँदैछन्, यङ युवाहरु भर्खर सूर्य जस्तो उदय हुनु आँटेको छ, भर्खर उहाँहरु चाहिँ प्र्याक्टिस हुँदैछ, उदाउँदैछ, बिजन हुने राम्रो टुसा निस्किँदैछ। यत्रो टक्कै भएर तपाईहरु त बिजन भएर टुसा भएर माथि अब फल लागिसकेको। तर आज फल खानुमा हरालुस्, कुन दिन छुट्टी बनाउँछ। त्यही कारणले गर्दा तपाईलाई म एउटा साथीको नातामा, मित्रताको नातामा भन्न चाहन्छु, यसरी तपाईले धमास दिएर चाहिँ हुँदैन। बुरुभन्दा त्यो ओलाई त्याग्नुस्, तपाईले ओभर एग्रेसिभ ओभर रिएक्टलाई त्याग्नुस्। एउटै कुरा भाषणमा बारम्बार, एउटै कुरा धमास भन्दा योजना भिजन, हामी अब सरकारमा आयौं, अब हामी यस्तो गर्छौं उसो गर्छौं। आज च्यादरको कुरा ठूलो कुरा हैन, च्यादर ठूलो कुरा हैन, आमा स्किम ठूलो कुरा हैन, सिधै भनेको। तर त्यो भन्दा पनि डरलाग्दो हामी काम गर्छौं भनेर चाहिँ एउटा सिक्किमे जनताको अझै तपाईले जनमत हासिल गर्नुस् 100 मा। मैले भने त किन 32, तपाईहरु 32 दुना 64 लुबन्दा डबल सीट जित्नु। साँच्ची भनेको छैन डबल सीट, तर मैले भने डबल सीट जित्नुस्। हामीलाई मतलब पनि छैन, बधाई अनि शुभकामना छ। तर तपाईहरुको दिन नै एउटा भाषण गर्ने हुनु त नि, तपाईहरुको दिन बिग्रे भने आफ्नो यो सरस्वती भगवान भनेको ज्ञानको भगवान हुन्छ, त्यसले पनि तपाईहरुको जिप्रोमा चाहिँ नि नबसेको जस्तो लाग्छ म। उहिले भूतपूर्व पूर्व मुख्यमन्त्री जी पनि उल्टा बोली पठाए, त्यतिबेला उहाँको पनि त्यो सरस्वती भगवान चाहिँ निस्केर गएको थियो जस्तो आज हाम्रो साथीभाइहरुको मलाई त्यस्तै लाग्न सकेको छ। अब कहिले अब हाम्रै म आज चाहिँ भन्न चाहन्छु, अब हाम्रो सम्माननीय मुख्यमन्त्री ज्यूले नै कति कुरा अब उहाँले जानेर भनेको कि नजानेर भनेको कि अब यो गाईको बाछा कुनी के भैँसीको बाछा, गाईले गाईकै भाषा चाट्नु पर्ने रहेछ, गाईकै बगालमा ल्याउनु पर्छ, कोही ल्याउँदा पनि आउनु मान्दा भैँसीको बाछा। आज साच्चीकै कुरा गर्नु त अब तपाईहरुले त तल डाइरेक्ट भैँसी भनेको त तल दिल्लीमा छ नि त, दिल्लीमा औलमा हुने भैँसी गममै चाट्नु भयो त बीजेपीलाई। लु सोच्नुस् त, बीजेपीलाई गममै तपाईले चाटेर तपाईहरु बहुमतमा सरकारमा हुँदा पनि माननीय संसद चाहिँ बीजेपीको बनाएर पठाउनु भयो। त्यो चाहिँ तपाईले त्यो चाहिँ के चाटेको लु भन्नुस् त? त्यो हो भैँसी चाटेको चाहिँ। यो मैले तपाईले आज मैले यो राइट कुरा भन्दाखेरि म माथि पनि तपाईले हरेक षड्यन्त्र गर्छ भने, म माथि नि जालजेल गर्छ भने, कहाँ लगेर घप्ट्याउन खोज्छ भने मलाई के भन्नु छैन। तर मेरो शिरमा चाहिँ मलाई यति विश्वास छ, सिक्किमको देवी देउराली, सिक्किमको चर्च मस्जिद गुरुद्वार मंगिम चाहिँ टाउकोमा छ भनेर चाहिँ मलाई विश्वास छ। अनि अहिलेसम्मको हामीले काम गर्दाखेरि कहिले पनि जालजेल, कसैले पनि किसिम गर्ने कहिले पनि सोचेन। हामी पनि यसरी आएर बोल्नु मन पर्दैन मलाई, सिधै भने कति छन् बोल्नु हामी। तर जुन कुराहरु हामी भन्दैछौं, जुन कुरा बाटो देखाउँदै त्यो चाहिँ गर्दैन। आमामा खाली धमासको कुरा लु मैले अस्ति भने जेको फालिन्जुले त्यो 6 जना भाइ बहिनीलाई काममा लगाएर देखाउन लु, म तपाईलाई फूलको माला लगाइदिन्छु। शराम यो लोदर नाम त हो नि यो। अहिले समानाला हिजो पनि मलाई त्यो अस्तिको दिन त्यो सुमन भाइ हेर्नुस् त, फेरि पनि मलाई बिचारा 2500-1500 को कुराहरु गर्छ, घरमा नानी कुनी के खाना चामल छैन। आजाद भाइ हिजो मलाई फोन गर्दै थियो, बिचारा पाप लाग्छ। नमात्तिनुस्, पावरले नमात्तिनुस्। त्यो पावर त्यसै आएको होइन, सिधै भनेको जनताको तपाईहरु चाहिँ जनमत पाएर चाहिँ तपाईहरु त्यो जग्गामा पुगे हुन्छ। जनताको जनमत चाहिँ तपाईको यो कालचक्र हेर्नुस्, यो मेरो हात देख्यो, यो कालचक्र यो कालचक्रमा तपाईहरु आज यहाँ हुनुहुन्छ, यहाँ कालचक्र, यो कालचक्र यसो घुमे टर्निङ भएर मुनि पनि आउन सक्छ यो, र यो मुनिको मान्छे माथि पनि पुग्न सक्छ। तर आज धोका दियो कुनै, धोका चाहिँ तपाईले एक नम्बर सिक्किमे जनतालाई दिएको छ र हामी जस्तो धेरै क्रान्तिकारी युवालाई तपाईले धोका दिनु भएको छ, जसले आज साँच्ची नै भन्नु भने तपाईहरु 25 25 25 भनेर भाषणमा नि दामास नगर्नु। अब 25 भनेर तपाईले त्यो उत्ता त्यो बिचारा त्यो बुढो भइसकेको बिचारा मुख्यमन्त्री पूर्व मुख्यमन्त्रीलाई पनि गाली नगर्नु। 25 वर्षमा जसले आज नि उहाँलाई त्यो रुख भने लरेन्जेल धुई खायो, लरेन्जेल खतम सुन्तला जस्तो चुस्यो, त्यो व्यक्तिहरु चाहिँ आज सबै तपाईको वरिपरिलाई आज एउटालाई भिजिलेन्स इन्क्वायरी गर्नुभयो। खोइ भिजिलेन्स इन्क्वायरी, खोइ सीबीआई त छोड्नु, तल्ल तल्ल ताहाको कुरा, खोइ सिक्किम भिजिलेन्स, त्यो त स्टेट गभर्नमेन्टका एउटालाई इन्क्वायरी गर्नुभयो। आज जसले तपाईलाई चाहिँ ईश्वर भगवान राम राम जय जयकार भन्यो, त्यो चाहिँ सबै राम्रो तपाईको वाशिङ मेसिनमा लाएर धुइहाल्छ। जसले आज सत्यताको कुरा गर्यो, तपाईलाई सही बाटो देखाउने मान्छेहरु चाहिँ सबै अपोजिसन, तपाईको युथहरु पनि एसकेएमकोमा अलिक राइट बोल्यम, त्यो पनि कि पार्टीबाट छुट्टी कि चाहिँ निष्कासित कुनी के। यो बहुत दुःख लाग्दो कुरा चाहिँ साथीभाइहरु। आज हेर्नुस्, मैले अस्तिदेखि भन्दा मैले विरोध गरेको छुइनँ है, र विरोध गर्नु खुल्ला मैदानमा निस्किनु पनि बाध्यता नगर्नुस्। र तपाईले बिक्ना बिके गर्छ होला, तपाईले बिचारा त्यो सिधा सिधा युथहरुलाई युज गरेर चाहिँ ढुङ्गा हिर्काउँछ होला, गाडी पोल्नु लाउँछ होला, किसिम तपाईले सोशल मिडियामा लेख्नु लाउनु छ। मलाई त्यस्तो त्यस्तो मैले हजारौं तपाईहरुसँगै, तपाईहरु हामीसँगै काम गर्ने, त्यो 25 वर्षसँग लड्दाखेरि तपाई हामी नै हो। बहुत के संघर्ष गरेको छौं, बहुत देखेको छौं, पुलिसको झरप देखेको छौं, पुलिसको कालकोटरी देखेको छौं, जेल देख सबै देखेको हामीले। तर यसरी तपाईले जनतालाई ब्ल्याकमेलिङ नगर्नुस्। आज तपाईलाई चाहिँ केन्द्रले यति डर लाग्दो ब्ल्याकमेलिङ गरेको छ, लु सोच्नुस् त, सिक्किमे जनताको अगाडि छलङ्गै देखाइदियो। त बहुमतमा भएर पनि तपाईलाई आज बीजेपीले चाहिँ घुटना घुँडा टेकाएको छ। तपाईहरु तल बीजेपीसँग लड्नुस्, बीजेपीसँग तपाईहरु लडाई गर्नुस्, लु हामी तपाईहरुलाई साथ दिन्छौं, साथ दिन्छौं। तर हाम्रो सिक्किम चाहिँ सधैं सिक्किम रहनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। यहाँ हामी आफ्नो मतलबको लागि के हैन, मैले आज यो बोल्दाखेरि हामी एमएलए हुँदैनौँ नहोस्, मतलब छैन, यहाँ एमपी हुनुको लागि हामी बोलेको हैन, यहाँ एमएलए हुनुको लागि बोलेको हैन, तर सत्य त कुरा चाहिँ राखेको हो नि त। आज हेर्छु म एउटा सरकारमा पुगेपछि त भाषाहरु त दामी हुनु पर्यो नि त। लु हामीले आमा स्किम दियौं, अब वान जब गोलाई हामी रेगुलर गर्दैछौँ, च्यादर दिँदैछौँ, हामीले यति सर्ट टर्म एक टर्ममा यति गर्दैछौँ भने तपाईले त अझै हामीलाई त साथ दिनुपर्छ है। सिक्किमे आमा दाजुभाइ हो, सिक्किमको युवा हो, सिक्किमको युवा चेली हो भन्नु पर्ने हो कि आम धामास हो। फाइल रोकिदिन्छु, गर्नै गर्दिनँ, होसियार बस्नु, ठीक गर्छु भन्छु, घडी 24 को बात। तपाईहरु 24 मै गभर्नमेन्ट आउँदा पनि हेर्नुस्, मैले अघि भने तपाईहरु घाम होम चाहिँ झुल्केर माथि 20 मा पुगिसक्नु भएको छ, छिप्पिसक्नु भएको छ। छिप्पेर पाकेपछि चाहिँ फेरि के गर्छ, त्यो बोटबाट जुनै फल पनि मिठो चाहिँ बङ्ग एप्पल हो भने खस्छ नि त। त्यही कारणले आउँदै गरेको युथहरुलाई, आउँदै गरेको युवालाई, झुल्किँदै गरेको पोलिटिसियनहरुलाई, झुल्किँदै गरेको राजनीतिमा सिक्दै गरेको युथहरुलाई तपाईले धमास नदिनुस्। तपाईले भन्दा राम्रो तरिकाले, राम्रो शब्दले फकाएर बुरुन्दा आफ्नो पार्टीमा ल्याउनुस् भनेर म तपाईलाई चाहिँ म आह्वान गर्न चाहन्छु। तर तपाईहरुको यो बोल्ने भाषा शैलीले चाहिँ हेर्नुस्। अनि एउटा कुरा म एसकेएम पार्टीलाई के भन्न चाहन्छु नि, एसकेएम पार्टीको ठूलो तल्लो तातो भन्दिन म, माथि ताहाको लिडर्सहरुलाई के, अब हाम्रो जेकब खालिङज्यूलाई बुरुन्दा यो भाषण गर्नु दिनुभन्दा, प्रेस कन्फरेन्स गर्नु दिनुभन्दा, मिडियासँग बोल्नु दिनुभन्दाखेरि एसकेएम पार्टीमा यस्तो युवाहरू जो चाहिँ तल दिल्लीसम्म, दिल्लीको पार्लियामेन्टमा पनि गएर बोलेर थर्काएर आउने यस्तो मिठो मिठो सहेली भएको, भाषा भएको धेरै त्यहाँ लिडरशिप गर्ने युथहरु छ। उनीलाई स्पोक पर्सनहरु बनाउनुस्, नयाँ स्पोक पर्सन बनाउनुस्, नयाँ स्पिकरहरु बनाउनुस् भनेर म तपाईलाई चाहिँ आह्वान गर्न चाहन्छु। तर उहाँको चाहिँ कुनै के हो, त्यो सरस्वती भगवान ज्ञान भगवानले नै उहाँलाई चाहिँ गलत बाटोमा लान्दैछ, ईश्वरले नै खाली उल्टा धामास कुनी के दिएर होसियार भनेर। अरे तपाईहरु 24 मै सरकारमा जाँदा बिक्ना बिक के गर्नुहुन्छ तपाईले, लु नोकरी गर्नेहरूलाई तपाईले भिक्टिम गर्नुहुन्छ होला, पोलिटिसियनहरूलाई तपाईले के गर्नुहुन्छ होला, के चाहिँ गर्छ त्यहाँनि, गर्न सक्दैन त, त्यसले त माया जित्दैन त, जुन नफरत कमाउँछ त। आज नोकरीको विषयमा लिएर म के कुरा गर्न चाहन्छु, आज गभर्नमेन्ट इम्प्लाइज चाहिँ अलिकति अपोजिसनको मान्छेसँग फोटो खिच्यो, बोल्यो भने तपाईले नर्थ सिक्किम र काका भिक्टिमाइज गर्नुहुन्छ। तर नेता जाति खराब खुरुप त्यो अपोजिसनको ठुल्ठुलो लिडर त तपाईहरुसँग छ, त उनीहरु चाहिँ भिक्टिमाइज भएन। त्यो बिचार गभर्नमेन्ट इम्प्लाइजको के दोष छ भन्नुस् त, के दोष छ बिचार, कतिजनाको बाध्यता पनि हुन्छ त। यस्तो कामहरु चाहिँ तपाईले नगर्नुस् है भनेर भन्न चाहन्छु। यही कारणले गर्दा तपाईहरु चाहिँ लोकप्रियता तपाईहरु चाहिँ घटेर जाँदैछ। यदि तपाईले चाहिँ धमास दिनुहुन्छ भने, तपाईले यदि तपाईले लड्नु चाहनुहुन्छ भने तपाईहरुलाई सिक्किमे जनताको अगाडि चाहिँ एउटा गलत प्रस्तुत गर्ने बीजेपीसँग तपाईहरु लडेर देखाउनुस्, बीजेपीको विरोध गरेर देखाउनुस्। हामी तपाईहरुको साथमा छौं, काँधमा काँध हामी साथमा साथ मिलाउँछ। तपाईले लु कति विश्वास जित्नुहुन्छ लु भन्नुस् त। लु सिक्किमे जनता आफै बुझ्नुस् है। हाम्रो यहाँ लु पूर्व मुख्यमन्त्री र अहिलेको मुख्यमन्त्रीको म कुरा, पूर्व मुख्यमन्त्री ज्यूले केन्द्रको विश्वास जित्नु लागि बिचाराले 10 वटा एमएलए तल पठाए, तर उहाँमाथि पनि गेम भयो, छुट्टी भयो 10 वटा दिन। त्यहीमाथि फेरि हाम्रो वर्तमान मुख्यमन्त्री साहबले केन्द्रकै विश्वास जित्नु, सिक्किमको डेभलपमेन्टको लागि र सिक्किमको सुरक्षा र सिक्किमको हितको लागि बाई इलेक्सनमा आफ्नो पार्टी चाहिँ हेर्नुस् है, आफ्नो पार्टी चाहिँ रिस्कमा लिएर सिक्किम बेच्यो भन्दा पनि केही नसोचिकन दुईटा दिएर रुम्तेक र ग्यान्टोक क्षेत्र बीजेपीलाई ओरिजिनल जिताएर पठाए। तर बातलामा बीजेपीले के दियो भन्दा एट पूर्व र अहिले प्रेजेन्ट मुख्यमन्त्रीले हामीलाई त केही नमाको बीजेपीलाई, एउटा वार्ड पञ्चायत पनि नमाको बीजेपीलाई चाहिँ यस्तो गर्यो, राम्रो गर्यो, एउटा खुट्टा टेक्ने मौका दियो, सिक्किममा इन्ट्री गरायो भन्दा चाहिँ भनेर चाहिँ एउटा उपहार चाहिँ सिक्किममा डरलाग्दो बजेट दिनुपर्ने, करोड हजार करोडको बजेटहरु सिक्किमको डरलाग्दो डेभलपमेन्ट दिनुपर्ने। तर के दियो बदलामा? हाम्रो पूर्व मुख्यमन्त्री साहब र अहिले वर्तमान मुख्यमन्त्री साहबले पनि यो बुझ्ने कुरा के दियो तपाईलाई भन्नुस् त। त्यो गिफ्ट चाहिँ तपाईहरु सँगसँगै हामी सम्पूर्ण सिक्किमेले भोग्नु पर्यो। के हो भन्दाखेरि हामी सम्पूर्ण सिक्किमे, बहुसंख्या सिक्किमेलाई चाहिँ के भने इमिग्रेन्ट विदेशीको लान्छना चाहिँ केन्द्रले तलबाट उपहार पठाइदियो हैन। अब त्यो भयो लु ठीक छ। फेरि यसपाली पनि तपाईले सिक्किमको हितको लागि हो कि सिक्किमको सुरक्षाको लागि हो हामी जान्दैनौँ न, आउने दिनमा यो पत्ता पाइहाल्छ। यसपाली त जुन बहुमतमा एसकेएम पार्टी सरकारमा हुँदै एसकेएम पार्टीको मैले के भने पासाङ निमा दावा जोई पनि माननीय संसद भएर दिल्ली जानु सक्थ्यो, तर बीजेपीले घुँडा टेकायो डाइरेक्ट अनकन्टेस्ट डाइरेक्ट। के भयो यो पनि सिक्किमको इतिहासमा पहिलो, यस्तो इतिहास कति लेख्नुपर्ने हो अझै, सिक्किमको इतिहासमा पहिलो दर्ता गर्यो बीजेपीको यहाँ संसद बन्नेर। लु सोच्नुस् त यो कति खतरा कुरा, कति डेन्जर कुरा। यो फेरि गिफ्ट दियो, रिटर्न गिफ्ट। अब अस्ति हामीलाई इमिग्रेन्ट बनाए, अब फेरि त्यो बनाएको पनि तपाईँले रिटर्न गिफ्ट दिनुभएको। अब यो बनाएपछि यसको परिणाम पनि हेर्नुहोस्, ढिलो छिटो तपाईँ हामीले भोग्नुपर्छ है। अब यो 2024 को इलेक्सनमा तपाईँले हेर्नुहोस् सम्माननीय मुख्यमन्त्री महोदयज्यू एज अ पार्टी लिडर है, तपाईँले उहाँहरूसँग फेरि सीट सेयरिङ होस् कि तपाईले 160 सीट 112 सीट है तपाईले चाहिँ बीजेपीसँग तपाईले एलायन्स गरेर तपाईले भोटमा उठ्नुभयो भने जनताले मत देला के त। यो पनि तपाईले चाहिँ मनन चिन्तन गर्नुस् है। र उहाँहरु 12 सीटमा इन्ट्री भयो भने सरकार बीजेपीको बन्यो भनेर तपाईले चाहिँ सोच्दा हुन्छ, तपाईले हात उठाउँदा हुन्छ। त्यतिको बीजेपी पार्टी चाहिँ हो, किनभने हामी पनि त्यहाँ बहुत साल काम गरेर आको। आज म त मेरो मतलबको लागि सोच्नु हो भने त म त बीजेपी पार्टीमै बसेर मजा फाइदा उठाउँदै बस्नु पर्थ्यो नि त। एलायन्स भन्थ्यो त्यतै फाइदा उठाउँथे, उता गर्थे त्यतै फाइदा उठाउँथे। तर जब हामीमाथि एउटा विदेशीको लान्छना आउँदाखेरि चाहिँ एउटा हृदयको चोट लागेर चाहिँ हामीले 16 वर्षको करियर पनि त्यागेर चाहिँ हामी चाहिँ छोडेर आएको। तर जोसले आज बर्बाद पार्दैछ, धोका दिँदैछ, ब्ल्याकमेलिङ गर्दैछ, उहाँहरूसँग चाहिँ तपाईं लड्दैन। यहाँ त प्रेसमा भन्नु सक्छ तपाईले, न त भाषणमा भन्नु सक्छ, तर सिधा सोझा जनताहरूलाई, सिधा गभर्नमेन्ट इम्प्लाइजहरूलाई चाहिँ तपाईले चाहिँ यसरी धमास नदिनुस् भनेर तपाईलाई म चाहिँ आह्वान अनि सुझाव दिन चाहन्छु। तपाईले भन्नुहोस्, आफ्नो योजना राख्नुहोस्। मैले अस्ति भन्दा योजना राख्नुहोस्, दामी दामी योजना ल्याउँछ, आमा स्किम ल्याउनु भएको छ, हरेक कुरा ल्याउनु भएको छ, मुख्यमन्त्री साहब रातभरि खट्नु हुँदैछ। तर शब्द भाषण गर्दा सहेली चाहिँ राम्रो हुनु पर्यो नि। तर तपाईहरुको भाषण चाहिँ अहिले पनि त्यो अपोजिसनमा बसेर जस्तो होसियार म छोड्दिनँ, यस्तो गर्छु, बदला फर्काउँछु भन्नेमै छ। सरकारमा पुगेपछि यो कुरा सुहाउँदैन है साथीभाइहरु। यो ल्याङ्ग्वेजलाई, यो भाषणलाई चाहिँ तपाईले चाहिँ सुधार्नुस् भनेर म तपाईलाई चाहिँ आह्वान अनि रिक्वेस्ट गर्न चाहन्छु। अब मैले यो कुरा राखेँ, म त किन सत्यताको वकालत गर्ने मान्छे हो। तपाईले यसलाई अब पोजिटिभली लिनुहुन्छ कि नेगेटिभ पाराले लिनुहुन्छ त्यो तपाईहरुमाथि नै छोड्दिन्छु। र आजको दिन तपाईहरु सम्पूर्ण साथीभाइहरुलाई शुभ दिन पनि होस्, तपाईले हरेक काम गरेकोमा ईश्वर र भगवानको आशीष पनि होस् भन्दै तपाईहरु सम्पूर्णदेखि म बिदा लिन चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम।